नमस्ते अनि स्वागत छ मेरो नेपाली साधा रेसिपीमा। आजको रेसिपीमा मैले तितेकरेला, लसुन, अदुवा र हरियो खुर्सानीको मिक्स अचार बनाउन सिकाउँदैछु। यो पनि एकदमै अर्ग्यानिक अनि एकदमै टिपिकल खालको अचार छ। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिँदै गर्नुहोला, र यदि तपाईँहरूलाई सिम्पल रेसिपीहरू आवश्यक पर्छ भने मेरो च्यानलभित्र गएर हरेक किसिमका भिडियोहरू हेर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर एउटा पाकेको तितेकरेला लिएको छु भने दुईवटा चाहिँ पाकेको छैन तर एकदमै छिप्पिएको तितेकरेला चाहिँ रेडी गरेको छु। मैले मात्र तिनवटा तितेकरेलाको बनाउँदैछु र यसलाई मैले यही नाङ्लोमा टुक्रा टुक्रा पारेर सुकाउनेछु र यो फेदतिरको र टुप्पातिरकोलाई टुक्राएर मैले त्यसलाई फ्याँक्नको लागि साइड लगाएँ र आफूलाई कत्रो सेप दिन मन छ त्यही अनुसारको टुक्रा पार्ने अनि यसरी बिचबाट चिरेर यसको भित्र रहेको गुडीहरूलाई फाल्न सक्नुहुन्छ। यो चाहिँ मैले यत्तिको टुक्रा बनाएँ, यो सुरुको भएर यसमा गुडी पनि थिएन र यसको बियाँ निस्किने ठाउँबाट चाहिँ बियाँहरू पनि बाहिर फाल्नुपर्छ र मैले यसरी मोटो मोटो सेप दिएर टुक्रा पारेँ र मैले बिहानदेखि साँझसम्मको घाममा यसरी छोडिदिन्छु। यानि यो तितेकरेलाबाट अलिअलि पानी निस्किएको हुन्छ, यो पानीहरू सुकेर सुक्खा होस् भनेर मैले यत्तिकै सुकाइदिएँ घाममा। त्यसपछि मैले यहाँनिर एक पाउ अदुवा लिएको छु र यो अदुवालाई मैले बोक्रा छिलेर टुक्रा टुक्रा बनाउँछु र मैले अब चाहिँ यसमा मल्नको लागि टुक्रा टुक्रा बनाएर छिलेको अदुवालाई सुरुमा राखेँ र अदुवा चाहिँ तपाईँहरूले सुकाउनु पर्छ भन्ने छैन, मैले त्यही तितेकरेलासँगै बनाएर अलिअलि सुकाएको। त्यसपछि लसुनको पनि मैले बोक्रा छिलेर मात्र दुई दुई पिस टुक्रा गराएर लसुन पनि राखेँ। त्यसपछि यसरी मैले पानी उभाउन छोडेको तितेकरेलालाई पनि यही भाँडामा राख्दैछु, सबै एकै ठाउँमा राख्छु। अनि मैले यसको मसलाको लागि चाहिँ अलि अगाडि नै मैले स्टोर गरेर राख्छु र तितेकरेला पछि मैले यहाँनिर खुर्सानीलाई पनि दुई पिस काटेर यत्तिकै राखेँ र तपाईँहरूलाई अति पिरो खान मन छ भने ढुलो खुर्सानी पनि युज गर्नु होला, म चाहिँ यति नै गराउँछु। र मैले अचारको मसलाको लागि यसमा जिरा, तोरी अनि मेथी सँगसँगै धनियाँको दानालाई पनि अनि अलिकति तिमुरलाई पनि राम्रोसँग प्यानमा भुटेर मिक्सरमा पिसेर ढुलो बनाएको हो र तपाईँहरूले अन्य मसला पनि प्रयोग गर्न सक्नुहुन्छ। बजारमा पाउने मसलाहरू हुन्छ अचार बनाउनको लागि, मैले चाहिँ यो घरमै यसरी रेडी गरेर राख्छु अनि बनाउँदैछु। त्यसपछि मैले यहाँनिर पुरै एक चम्मच नुन राखेँ, त्यसपछि अलिकति आधाको आधा फेरि नुन प्लस गरेँ र यसलाई अब मल्नुपर्नेछ। त्यसको लागि मैले यहाँनिर प्यानमा तोरीको तेल तताएर यसमा थोरै मेथीको दाना अनि तिमुरको दानालाई पनि कालो कालो हुने गरी फुराएको छु। अब यसलाई यसमा राखेर यो तेल चाहिँ मैले चिसो बनाइसकेको छु किनकि चिसो बनाइसकेपछि यसरी हातैले मल्न सजिलो हुन्छ, त्यसैले तताएर पनि चिसो बनाएर सेलाइसकेपछि मैले अचारलाई यसरी मल्दैछु र जताकतै यसको मसलाहरू लाग्ने गरी नुन लाग्ने गरी राम्रोसँग मैले हातैले नै मल्दैछु र यसरी मलिसकेपछि यो अब लगभग रेडी भइसक्यो र मैले यति बनाइसकेपछि यसमा नुन टेस्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यत्तिको बनाइसकेपछि मैले अदुवामा नुन टेस्ट गर्दैछु र यो अचारको लागि अहिले अलिकति नुन बेसी भएको अहिले चाख्ने बेला बेसी भएको मानियो भने पछि अचारको लागि एकदमै बेस्ट हुन्छ, त्यसैले मेरो नुन पनि एकदम ठिक छ अनि मैले चाहिँ यो रबरको भाँडामा नै राख्दैछु। तपाईँहरूसँग छ भने सिसाको भाँडोमा बनाउनु होला, सिसाको भाँडामा एकदमै राम्रो मानिन्छ, म चाहिँ रबरको भाँडामा नै बनाउँदैछु। अब यसरी बिस्तारै राखेर मुनितिर दबाउँदै राख्दै गर्नेछु। यो तितेकरेला अनि अदुवा, लसुन, खुर्सानीको अचार चाहिँ त्यति छिट्टै खान मिल्दैन, यसलाई चाहिँ 15-20 दिन पछाडि नै खान मिल्छ र अझ राम्रो चाहिँ एक महिना चाहिँ यसलाई कोर्नै पर्छ र यो अचार रेडी भइसकेपछि म फेरि तपाईँहरूलाई अचार रेडी भएको पनि भिडियो राख्नेछु। तपाईँहरूले यसै गरी बनाउनु होला र आजको यो एकदमै
सजिलो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव पनि दिनुहोला र यसमा तपाईँहरूलाई मनपर्छ भने बाँकी तेल पनि थप्नुहुनेछ म चाहिँ हाललाई तेल थप्दैन र पछि यदि माथि र सेतो सेतो भाग आउन लाग्यो भने यसमा तेल थपेर पनि फेरि राख्नुहोला बाई बाई।